नमस्कार माउन्टेन समाचारमा स्वागत छ म सचिता बुढाथोकी र म बिन्दु अधिकारी सुरुमा अहिलेसम्मका मुख्य समाचार मूलधारको राजनीति दूषित बन्दा जनताका सवाल दलहरूको एजेन्डा बन्न सकेनन् भ्रष्टाचारको दलदलमा फसेका दलहरू तैचोप मैचोपको अवस्थामा भ्रष्टाचार विरुद्ध जेहाद छेडेकाले अरू फाइल पनि खुले प्रधानमन्त्री प्रचण्डको भनाई सुशासनको पक्षमा लडाईँ सुरु गर्दा सत्ता गठबन्धनभित्र फाटो ल्याउन खोजिएको जिकिर सुन तस्करी प्रकरणपछि संसदमा देखेको अवरोध खुलाउने विषयमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच छलफल एमाले छानबिन समिति बनाउनु पर्ने अडानमै सुन तस्करी छानबिन बारे लेखा समितिमा सत्ता पक्ष र विपक्षको फरक धारणा सरकारी निकायबाट हुने छानबिन निष्पक्ष हुन नसक्ने एमालेको निष्कर्ष चामल निर्यातमा भारतले प्रतिबन्ध लगाउँदा खाद्यान्नको मूल्य चर्कन सक्ने सरकारको आकलन निजी क्षेत्रलाई साथमा लिएर गोदामहरूमा खाद्यान्न मौजदातमा राख्ने निर्णय युक्रेन मामिलामा शान्ति वार्ताको अवधारणालाई अस्वीकार नगर्ने रुसी राष्ट्रपति पुटिनको प्रतिक्रिया युक्रेनी अग्रमोर्चामा तत्काल कारवाहीको कुनै योजना नभएको भनाई र फिफा महिला विश्वकपमा उपाधि दावेदार जर्मनीमाथि कोलम्बियाको रोमाञ्चक जित स्विजरल्यान्ड र नर्वे अन्तिम सोह्रमा पुग्दा आयोजक न्युजिल्यान्ड बाहिरियो अब समाचार विस्तारमा सरकार जनताको सुख दुःखको साथी भरोसा अनि विश्वास पनि हो जीवनको कुनै बिन्दुमा एउटा मानिसले आफ्नो कोही नभए पनि सरकार त छ भनेर ढुक्कले ओत लाग्ने छारी पनि हो तर विडम्बना नेपाली जनताले आफ्नो साथमा सरकार छ भन्ने महसुस कहिले गर्न पाएनन् अधिकांश मन्त्रीहरूको काम गाडीमा झन्डा हल्ल्याएर कुद्नमा ठिक्क छ मुलुकका सामु गम्भीर समस्या देखिए अनेक नामका समिति र उपसमिति बनाएर टालटुले काम हुन्छ देश र जनताको समस्या यसरी झाङ्गिँदै छन् कि अब सरकार छ नै निकम्बा बन्ने देखिन्छ एक रिपोर्ट प्रचण्ड नेतृत्वको वर्तमान सरकार गठन भएको 7 महिना पुगिसक्यो यो अवधिमा अधिकांश मन्त्रीहरूको काम गाडीमा झण्डा हल्लाउँदै यता र उता गर्दै बितेको छ ठूलो राजनीतिक रस्साकस्सी र सकसपूर्ण यात्राका बीच गठन भएको सरकारका कतिपय मन्त्रीहरूले मन्त्री हुँ भन्ने अनुभूति गर्न पाएका छैनन् केही मन्त्रीहरू मन्त्री भएदेखि अहिलेसम्म के गर्ने भन्ने अन्यलमा देखिन्छन् मन्त्री परिषद विस्तारमा गठबन्धनमा रहेका पार्टीभित्र भागबण्डा मिलाउन नसक्दा लामो समयसम्म मन्त्री परिषदले पूर्णता समेत पाउन सकेको थिएन अहिले आएर मन्त्रीहरू काम विहीन जस्ता देखिएका छन् देश र जनताका लागि समय दिन नसक्ने अधिकांश मन्त्रीहरूले राजनीतिक भेटघाट गरी बधाई खाएरै दिन बिताए अचम्म त के छ भने संघीय सरकारका मन्त्री मुलुकको आवश्यकताले बन्नुभन्दा पनि केही व्यक्तिका रहर पुर्याउन र दलहरूको भागबण्डा मिलाउन मन्त्री बन्ने र बनाउने खराब परिपाटी स्थापित भएको छ त्यसैले होला 25 जनाको मन्त्री परिषदमा 2-4 मन्त्री बाहेक अरू मन्त्रीको नाम समेत जनतालाई थाहा छैन मन्त्रीहरूले जनताका लागि काम गर्दैनन् भन्ने सोच जनतामा विकास भएको छ विगतमा सार्वजनिक स्थलमा मन्त्री जाँदा जुन मान सम्मान पाइन्थ्यो हिजो आज त्यो पनि छैन यसको मुख्य कारण हो मुलुकको मूल नेतृत्व आफ्नो कर्तव्यबाट च्युत हुनु यो वा त्यो दलको कुरा होइन समग्रमा हाम्रो मूलधारको राजनीति अति प्रदूषित भएको छ सरकार अस्थिर छ राजनीतिक दल गैर जिम्मेवार जनताका समस्या सम्बोधन हुँदैनन् यस्तो लोकप्रियताका लागि ससाना घटनालाई अतिरञ्जित गर्ने गरिन्छ समस्याको जड पत्ता लगाएर खास खास समस्या सम्बोधन गर्नेतर्फ मन्त्रीहरूको ध्यान छैन यसैको सिको प्रदेश र स्थानीय तहले पनि गरेका छन् न्यायिक क्षेत्र होस् वा कर्मचारी तन्त्र वा कूटनीतिक संरचना सबैको गति सुस्त अनि प्रभावहीन देखिन्छ समस्या यसरी झाङ्गिँदैछन् कि अब सरकार झनै निकम्मा बन्ने देखिन्छ देशभित्र आफ्नो लोकप्रियता जोगाउन नसकेको सरकार र राजनीतिक दलहरू अन्तर्राष्ट्रिय स्तरमा नाङ्गिन थालेका छन् तर पनि नेतृत्वले जनताको आँखामा छारो हाल्ने काम जारी राखेकै छ राजनीतिभित्रको माखे साङ्लो र राजनीतिक दाउपेच मिलाउनका लागि विभिन्न विकृति र विसङ्गतिहरूको चर्चा गर्ने गरिन्छ समस्या निराकरण
गर्न दीर्घकालीन भन्दा टालटुले समिति र उपसमिति बनाएर समस्या जस्ताको त्यस्तै राखिन्छ। मुलुकले अहिले भोगिरहेको मूल समस्या राजनीतिक समस्या हो। राजनीति स्वच्छ नभएसम्म कुनै पनि क्षेत्र स्वच्छ हुन सक्दैन भन्ने आम मान्यता कसैले भुल्नु हुँदैन। प्रमुख दलहरूले बाहिर जतिसुकै भाषण गरे पनि मुलुकमा देखिएका विकृति र विसङ्गति जोगाउने पंक्तिमा प्रमुख दलहरू नै छन्, चाहे सत्तामा होस् वा प्रतिपक्षमा हुँदा। भ्रष्टाचारको दलदलमा फसेका दलहरू तैचुप मैचुपको अवस्थामा छन्। यसबारे जनतालाई जानकारी छ, के पक्ष के प्रतिपक्ष कसैलाई पनि जनताको सवालको चासो छैन। जनताका एजेन्डा पार्टीका एजेन्डा बन्न सकेनन्। निष्क्रिय सरकारको सारथी निष्क्रिय कर्मचारी तन्त्र अनि देश चलायमान कसरी हुन्छ? त्यसैले भनिन्छ, समस्या राजनीतिभित्र छ, खोजी बाहिर भइरहेको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र तस्करीका विरुद्ध जेहाद छेड्ने कदम नरोकिने बताउनु भएको छ। आइतबार समाजवादी मोर्चामा आबद्ध पार्टी निकटका विद्यार्थी संगठनहरूले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार र तस्करीका विरुद्ध जेहाद छेड्ने क्रम नरोकिने प्रष्ट पार्नुभयो। आगामी दिनमा भ्रष्टाचारका अरू फाइलहरू पनि खुल्दै जाने भन्दै यो लडाईँमा आम जनताको पनि साथ आवश्यक रहेकाले सहयोग गर्न आग्रह गर्नुभयो। यो लडाईँ सुरु भएको छ, मलाई खुसी छ तपाईँहरू जस्तो युवा विद्यार्थीहरूले यो विषयमा यो पक्षमा सरकारलाई समाजवादी मोर्चालाई र गठबन्धनलाई जुन समर्थन गर्नुभएको छ, आउने दिनमा हेर्दै जानुहोला। अरू फाइल खुल्दै जानेवाला छन् र त्यति बेला तपाईँहरूको समर्थनको महत्त्व निकै ठुलो हुनेवाला छ। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारको विरुद्ध लडाईँ सुरु गरेपछि गठबन्धनमा फाटो पार्ने कसरत गरिरहेको जिकिर गर्नुभयो। समाजवादी मोर्चाका नेताहरूका बीचमा पनि भ्रम सिर्जना गर्ने र आशंका उत्पन्न गर्ने षड्यन्त्र भइरहेको भन्दै आफूहरू एकताबद्ध भएर षड्यन्त्रलाई परास्त पार्ने दृढता व्यक्त गर्नुभयो। गठबन्धनमा फाटो पार्न समाजवादी मोर्चा बनिसकेपछि समाजवादी मोर्चाका नेताहरूको बीचमा पनि भ्रम सिर्जना गर्ने आशंका उत्पन्न गर्ने अनेक खालका कसरतहरू भइरहेका छन्। तर हामी ती सबै षड्यन्त्रहरूलाई ती सबै कन्सपिरेसीहरूलाई परास्त गर्दै हाम्रो आफ्नो एकतालाई अझ बलियो पार्दै एकअर्काप्रतिको विश्वासलाई को धरातललाई अझ बलियो बनाउँदै अगाडि बढ्नेमा हामी नेतृत्व पङ्क्ति दृढ भएको कुरा पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सबै राजनीतिक दलहरूलाई समाजवादी मोर्चामा आउन आह्वान गर्नुभयो। देशको हित हुने नीति अवलम्बन गर्न र जनताको चाहना अनुरूपको परिपाटी बसाल्नका निम्ति पनि दलहरूका बीचमा एकताको आवश्यकता रहेको उहाँको भनाइ थियो। हामी घिसारै ल्याउन सक्दैनौँ, आफ्नो कुरा थोपर्न पनि सक्दैनौँ। हामी सबैलाई यो मोर्चामा आउनको लागि आह्वान गर्दछु। कार्यक्रममा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेपालको शिक्षा क्षेत्र ध्वस्त भएको टिप्पणी गर्नुभयो। एकात्मक शासनलाई प्रणालीले अन्त गर्यौँ, संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न त सफल त भयौँ, तर शिक्षा क्षेत्र ध्वस्त भएको छ। नेपालमा सबभन्दा बढी ध्वस्त भएको, सबभन्दा बढी बर्बाद भएको, सबभन्दा बढी हराजक भएको, सबभन्दा बढी बेवारिस भएको कुनै क्षेत्र छ भने त्यो शिक्षा क्षेत्र नै छ। उहाँले नेपालको संविधानमा समाजवाद उन्मुख लेखिएको भए पनि व्यवहार भने विकृत पुँजीवादको उन्मुख भएको जिकिर गर्नुभयो।
यसबीच प्रधानमन्त्री प्रचण्डले सरकारले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा गरेका महत्त्वपूर्ण कामहरूले जनतामा नयाँ आशाको रक्त सञ्चार गराएको दावी गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले सरकारले पछिल्लो समय भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा चालेको कदमहरूले जनतामा नयाँ आशासहितको नयाँ राष्ट्रिय एकता र समुन्नतिको जग खडा हुँदै गएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक पुस्तक लोकार्पण कार्यक्रममा उहाँले सात महिनाको अवधिमा सरकारले हासिल गरेका उपलब्धिहरूले इमान्दार भएर क्रियाशील रहँदा जस्ता सुकै चुनौती छिचोलेर पनि अघि बढ्न सकिन्छ भन्ने विश्वास आफूलाई दिएको उल्लेख गर्नुभयो। सरकारको भ्रष्टाचार विरोधी कदमहरू त्यसै गरी विविध खालका अभियानमा दृढतापूर्वक साथ दिएको भन्दै आम नागरिकप्रति पनि प्रधानमन्त्री प्रचण्डले आभार व्यक्त गर्नुभयो। आभार पनि व्यक्त गर्न चाहन्छु र माधव मराठा जस्ता बहुआयामिक व्यक्तित्वका धनीको प्रेरणा पनि यस सन्दर्भमा महत्त्वपूर्ण रहेको कुरा म प्रश्नसँग यहाँ राख्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डले सरकारले नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुसार नेपाली जनताको दैनिक जीवन र अवस्था बदल्ने जमर्को गरिरहेको दावी पनि गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच संसदभित्र देखिएको गतिरोध अन्त्यका विषयमा छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई नेताबीच आइतबार भेटवार्ता भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। उहाँहरूबीच सुन तस्करी काण्डपछि प्रतिनिधि सभामा उत्पन्न अवरोध हटाउने बारे कुराकानी भएको बताइएको छ। नेकपा एमाले 100 केजी तस्करीको सुनबारे सरकारले जवाब दिनुपर्ने भन्दै संसद अवरोध गर्दै आएको छ। गत बुधबारको प्रतिनिधि सभाको बैठक एमाले अवरोध गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक सोमबारलाई तय भएको छ। सोमबार पनि एमाले बैठक अवरोध गर्ने भएपछि प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष ओलीसँग वार्ता गरेको बुझिएको छ। तर संवादपछि पनि अवरुद्ध संसद खुल्ने नखुल्ने बारे नेताहरूले प्रश्न बताइसकेका छैनन्। एमाले 100 केजी सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै आएको छ। सरकारका उच्च तहका व्यक्तिको संलग्नता बिना त्यति ठूलो मात्रामा सुन तस्करी हुन सक्दैन भन्दै एमाले गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा माग्दै आएको छ। अन्य प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले भने गृहमन्त्रीले चित्त बुझ्दो जवाब दिनुपर्ने बताउँदै आएका छन्। रासोपाले सुन तस्करी प्रकरणबारे संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पनि दर्ता गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। उपसभामुख इन्दिरा राणाले मंगलबार अपराह 4 बजे बैठक बस्ने गरे खबर आएको जानकारी दिनु भएको छ। बैठकमा भावी प्रधान न्यायाधीश सिफारिसबारे छलफल हुने बताइएको छ। हालका प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल यही साउन 20 गते सकिँदैछ। न्याय परिषद ऐन 2073 दफा 4 सर्वोच्च अदालतमा उमेर हदका कारण कुनै न्यायाधीश अवकाशमा गई न्यायाधीशको पद रिक्त रहने अवस्था भएमा रिक्त हुने समयभन्दा 1 महिना अगावै सिफारिस गर्ने कानुनी व्यवस्था छ। न्याय परिषद ऐन 2073 दफा 4 नियुक्तिको लागि सिफारिस गर्ने अवधिबारे उल्लेख पनि छ। आइतबार बिहान प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्न संवैधानिक परिषद बैठक बोलाउने बारे छलफल भएको थियो। यसबीच नेपाल बार एसोसिएसनले पूर्ण स्वचालित प्रणाली मार्फत पेशी तोक्न प्रधान न्यायाधीशलाई आग्रह गरेको छ। आफ्नै नेतृत्वमा भनेको समितिको प्रतिवेदन कार्यान्वयन गर्न प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई बारले आइतबार विज्ञप्ति निकालेर ध्यानाकर्षण गराएको छ। कार्की न्यायाधीश रहँदा बनेको समितिले न्यायपालिकामा हुन सक्ने विकृति अनियमितता र भ्रष्टाचार तथा त्यसको रोकथामको लागि चाल्नुपर्ने उपायबारे सुझाव दिएको थियो। सर्वोच्चको पुनः बैठक फुल कोर्टले स्वामित्व लिएर प्रतिवेदन कार्यान्वयनको प्रक्रिया थाल्नुपर्ने बारको माग पनि छ। साथै उसले नयाँ प्रधान न्यायाधीश र न्यायाधीश नियुक्तिका लागि समेत ध्यानाकर्षण गराएको छ।
सांसदहरूले नेपाल तस्करहरूको स्वर्ण भूमि बनेको बताउँदै नेपाली जनता समक्ष आफूहरूलाई मुख देखाउनै गाह्रो भएको बताएका छन्। आइतबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसदहरू नेपाल तस्करको लागि स्वर्ण भूमि बन्नु राम्रो नभएको टिप्पणी गरे। उनीहरूले पछिल्लो समय विमानस्थलबाट भएको सुन तस्करी प्रकरणले मुलुकको साख गिरेको जिकिर गरे। सांसदहरूले सुन तस्करी प्रकरणमा सम्बन्धित मन्त्री र मन्त्रालयलाई बोलाएर छलफल गर्नुपर्ने र निष्पक्ष छानबिनका लागि उच्चस्तरीय आयोग गठन हुनुपर्ने माग समेत गरेका छन्। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सुन तस्करीमा प्रधानमन्त्री पुष्पकमल दाहालको पार्टी नेकपा माओवादी केन्द्रका उच्च तहका नेताहरू संलग्न रहेको कुरा बाहिरिएको भन्दै निष्पक्ष छानबिनका लागि आयोग बनाउनुपर्ने बताउनुभयो। छानबिन गर्नुपर्नेहरूको एजेन्सीबाट निष्पक्ष छानबिन हुन नसक्ने उहाँको तर्क छ। एमालेकै सांसद ऋषिकेश पोखरेलले सुनकाण्डमा सरकारमा रहेका गृहमन्त्री र अर्थमन्त्रीको प्रत्यक्ष संलग्नता छ भनेर सत्तापक्षकै सांसदहरूले कुरा उठाएकाले समितिले गम्भीर हुनुपर्ने बताए। नेपाली कङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले यति ठूलो मात्रामा सुन तस्कर हुँदा प्रधानमन्त्री कार्यालयसहित अर्थ, गृह र पर्यटन मन्त्रालय के गरेर बसेका थिए भन्दै प्रश्न गर्नुभयो। कङ्ग्रेसका सांसद राजन केसीले सरकारको अनुसन्धानबाट सन्तुष्ट नभएको अवस्थामा मात्रै उपसमिति गठन गर्नुपर्ने धारणा राख्नुभयो। सांसद केसीले मुलुक साँच्चै भ्रष्टाचारीको मुलुक भएको हो भन्दै प्रश्न उठाउनुभयो। यसैबीच लेखा समितिले सुन तस्करी प्रकरणबारे छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। समाचार पछिल्लो समय 100 किलो सुन प्रकरणले सडकदेखि सदनसम्म गरमाएको छ। प्रधानमन्त्री प्रचण्ड भ्रष्टाचार विरुद्धको लडाईँमा मलाई जनताको साथ चाहियो भन्दैछन्। प्रतिपक्ष पनि खबरदार भन्दै कुर्लिएको छ। क्विन्टल सुनको तस्करी अनि सरकारले थालेको छानबिनप्रति सर्वसाधारणको भनाइ र बुझाइ के छ त? हेरौँ एक रिपोर्ट। साउन 2 गते हङकङबाट आएको क्याथे पेसिफिक एयर मार्फत 1 क्विन्टल सुन स्कुटरको ब्रेक सुमा लुकाएर काठमाडौँ ल्याइएको थियो। भन्सार प्रणालीबाट पास भएर बाहिरिन लाग्दा राजस्व अनुसन्धान विभागको टोलीले सिनामंगलबाट सुन बरामद गर्यो। विमानस्थलबाट कडाईको साथ जाँचपास हुने ठाउँमा सो परिमाणको सुन बाहिरिनुले थुप्रै प्रश्न उब्जाएको छ। त्यसपछि भन्सार एजेन्ट सहित 6 जनालाई पक्राउ गरिएको थियो। हालसम्म तस्करी गरेको आशंकामा 18 जना पक्राउ परेका छन्। सुन प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी नेकपा एमाले त उच्च स्तरीय छानबिन समिति गठनको माग राख्दै प्रतिनिधि सभाको बैठक नै अवरुद्ध गरेको छ। राजनीतिको आरोप प्रत्यारोप एक ठाउँमा छ, सर्वसाधारण नागरिक भने सुन काण्डको जरैदेखि छानबिन गरेर दोषीलाई कारवाही गरे मात्र सरकारले जनविश्वास आर्जन गर्न सक्ने बताउँछन्। राजनीतिक छारी पाएका व्यक्ति भए पनि सरकारले कारवाही गर्न हिम्मत राख्नुपर्ने उनीहरूको भनाइ छ। भोलिका दिनमा यस्ता ठूला तस्करहरूलाई मौलाउन नदिन अनुसन्धानलाई प्रभावकारी रूपमा लान सरकारसँगै प्रतिपक्षले पनि अहम भूमिका खेल्नुपर्ने सर्वसाधारणहरू बताउँछन्। राजनीतिक दाउपिचको कुरा हो, राजनीतिक घोडबाजीमा यस्ता कुराहरू भइरहेछन्, त्यसलाई धेरै विश्वास गरिहाल्ने कुराहरू होइनन्। त्यस कारणले चाहिँ उनीहरूको त्यो एउटा सत्तारूढ र सत्ता प्रतिपक्षको बिचको चाहिँ एउटा दोहोरी मात्रै हुनसक्छ। त्यस कारणले ओलीजीले के भन्नुभयो अर्थात् नेकपा एमाले के भन्यो भन्दा पनि यो जुन अनुसन्धानको क्रम छ नि यसलाई तपाईँको कसरी अरू बढी प्रभावकारी बनाउन सकिन्छ, जनतामा सरकारले अब साँच्चै केही गर्न खोजेको भन्ने जुन चाहिँ प्रभाव दिनको लागि सरकारले अरू थप क्रियाशीलता देखाउनुपर्छ भन्ने लाग्छ। यो अनुसन्धान प्रक्रियालाई यो कहाँबाट भयो, कसरी भयो, यो को कहाँबाट आयो भन्ने कुरो चाहिँ पहिले पत्ता लगाउनु पर्यो। को मार्फत आयो, बिना चाहिँ पावर बिना चाहिँ त्यत्रो सुन आउनु सक्दैन होइन। साधारण मान्छेले साधारण औषधि अथवा कुनै चिज पनि हामीले पेटी बाँधेको पेल्टेसम्म पनि एयरपोर्टमा थुतेर राख्छन् भनेपछि होइन, त्यत्रो 1.5 क्विन्टल सुन बाहिरिँदाखेरि सरकारलाई थाहा नहुनु भनेको कोही जिम्मेवारी पाउँ। समातिएका छन् कस्ता भन्दाखेरि लेमेन मात्रै समातिएका छन्, त्यो लेमेनले त सुन ल्याउनु सक्दैन, त्यहाँ त केही छ, दालमा कुछ काला भने झैँ
त्यहाँ अवश्य पनि छ। सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ निष्पक्ष रूपले छानबिन गरेर चाहे ठुला मान्छे भन् चाहे साना भन् जोसुकैलाई पनि त्यो कानुनी दायरामा ल्याउनु पर्छ। नेपालको कानुन दैवले जानुन् भने जस्तै गरी नै यो दैवले नै जान्ने कुराहरू छ। अब श्राप दिने बाहेक यी ठुलाहरूलाई हामीले श्राप दिने बाहेक अरू उपरान्त केही देख्दैन म, किनभने यी ठुलाहरू जताकतै बचिहाल्छन् अरू गरिबलाई मात्रै कानुन बनिरहेछ। कारवाही कडाभन्दा कडा हुनुपर्छ, गलत गर्नेलाई कारवाही हुनुपर्छ र गलत नगर्नेलाई कारवाही हुनुहुन्न। एक क्विन्टल सुन प्रकरणमा सत्तापक्ष र प्रतिपक्षले एकले अर्कालाई आरोप प्रत्यारोप लाउने भन्दा पनि साँच्चीकै जो दोषी छ उसलाई कारवाही गर्नुपर्छ र भोलिका दिनमा यस्ता घटना दोहोरिन दिनु हुँदैन। जति पनि प्रकरणमा समातेका छन् सानो माछा भन्दा पनि ठुलो माछालाई पनि समात्नुपर्छ भनेर आम सर्वसाधारणले माग गरिरहेका छन्। यदि सरकारले जनतामा आफ्नो विश्वास जगाउने हो भने निष्पक्ष रूपमा अनुसन्धान गरी दोषीलाई कारवाही गर्नुपर्नेमा उनीहरू सुझाव दिन्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामरामा विवेक श्रेष्ठको साथमा विद्या तामाङ काठमाडौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले आगामी मन्त्री परिषद बैठकले संघीय शिक्षा ऐनलाई संसदमा पठाउने बताउनु भएको छ। आइतबार समाजवादी मोर्चा निकट विद्यार्थी संगठनहरूले आयोजना गरेको अन्तर्क्रियामा मन्त्री राईले मंगलबार बस्ने मन्त्री परिषद बैठकले संघीय शिक्षा ऐन पारित गरेर संसदमा पठाउने बताउनु भएको हो। उहाँले सो ऐनले माध्यमिक शिक्षा सञ्चालन गर्ने अधिकार स्थानीय तहलाई दिएको उल्लेख गर्नुभयो। त्यस्तै शिक्षण पेसालाई सम्मानजनक र गुणात्मक बनाउने गरी आएको मन्त्री राईको भनाइ थियो। उहाँले ऐनले संविधानको व्यवस्था अनुरूपको निशुल्क र अनिवार्य शिक्षालाई कार्यान्वयनको सुनिश्चितताका लागि प्रयास गरेको दावी गर्नुभयो। स्थानीय तहलाई माध्यमिक शिक्षा सञ्चालन गर्ने अधिकार दिनका साथसाथै शिक्षक पेसा वा शिक्षण पेसालाई सम्मानपूर्ण सम्मानजनक बनाउनका साथसाथै त्यसलाई गुणात्मक बनाउने र संविधानमा व्यवस्था गरिएको निशुल्क र अनिवार्य शिक्षालाई कार्यान्वयन गर्ने आधारहरू खडा गर्ने सुनिश्चितता गर्ने प्रयास गरिएको छ। यस आधारमा यो ऐन ड्राफ्ट भएर मसौदा भएर पार्लियामेन्टमा जाँदैछ। आफ्नो प्राथमिकता उच्च शिक्षा सम्बन्धी छाता ऐन ल्याउनु रहेको उहाँको भनाइ थियो। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले बाह्य क्षेत्रमा सुधार र तरलता असहजताले आगामी वर्ष अर्थतन्त्र सहज हुने देखेर लचिलो मौद्रिक नीति ल्याएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले विदेशी मुद्रा सञ्चितमा आएको सुधार तथा वर्षान्तमा बैङ्कहरूमा देखिएको तरलता सहजताले गर्दा लचिलो मौद्रिक नीति अपनाएको प्रश्न पार्नु भएको छ। राष्ट्र बैङ्कले अर्थतन्त्रको समग्र स्थितिको स्पष्ट आत्मसमीक्षा सहित चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याएको पनि उहाँको भनाइ छ। गभर्नर अधिकारीले विश्वका अधिकांश देशका केन्द्रीय बैङ्कले कडा नीति लिइरहँदा नेपाल राष्ट्र बैङ्कले भने नीतिगत दर घटाएर लचिलो बनेको दावी गर्नुभयो। समग्रमा 11.5% निजी क्षेत्रतर्फ जाने कर्जा वृद्धि हुने अनुमान गरे लक्ष्य राखेकोमा लक्ष्य बढी भएको र कम भएको दुवै प्रतिक्रिया आएको उहाँको भनाइ छ। गभर्नर अधिकारीले गत वर्षकै जसरी रेमिट्यान्स आएको रेमिट्यान्स नघट्ने राष्ट्र बैङ्कको अनुमान रहेको दावी गर्नुभयो। सरकारले दिएको 6% आर्थिक वृद्धि हासिल गर्न सम्भव रहेको उहाँको तर्क छ। लिक्विडिटी छ अहिले पनि झन्नै 2.5 खर्बको सरप्लसमा छ। सिडी रेसियोलाई नै हेर्दाखेरि त्यही खालको रेमिटेन्स कन्टिन्यू भइराख्दाखेरि हामी आगामी वर्षमा 562 अर्बको कर्जा विस्तार गर्न नै क्षेत्रतर्फ विस्तार गर्न सक्छौँ र हाम्रो समग्रमा राज्यले लिएको 6% आर्थिक वृद्धि हासिल गर्न सक्छौँ भन्ने मान्यताका साथ हामीले यी मौद्रिक तथ्याङ्कहरू मौद्रिक टार्गेटहरू यो मौद्रिक नीतिमा लिएको छ। गभर्नर अधिकारीले प्राकृतिक प्रकोप अथवा कुनै पनि किसिमले अप्ठ्यारोमा परेका ऋणीलाई उसको उद्यमशीलतालाई बचाउनको लागि छुट्टे फ्रेमवर्क राष्ट्र बैङ्कले बनाउने तयारी रहेको पनि जानकारी दिनुभएको छ। खानेपानी मन्त्री महेन्द्र राई यादवले पछिल्लो समय वातावरणीय प्रभाव र जलवायु परिवर्तनका कारण खानेपानी वितरणमा समस्या आएको बताउनु भएको छ। आइतबार खानेपानी मन्त्रालयले आयोजना गरेको छलफल कार्यक्रममा मन्त्री यादवले
यस्तो बताउनु भएको हो। उहाँले नेपाल पानीको धनी मुलुक भए पनि जलवायु परिवर्तन र वातावरणीय प्रभावले पानीका मुहानहरू सुक्दै गएकाले वितरणमा चुनौती थपिएको बताउनुभयो। मन्त्री यादवले तराई मधेसमा पानीको सतह घट्दै जानु र पहाडमा मूलहरू सुक्दै जानु समस्या दीर्घकालीन रूपमा समाधान गर्ने उपायको खोजीमा सरकार लागेको उल्लेख गर्नुभयो। बहुवर्षीय योजना बनाएर ठूला खोलाहरूबाट पानीलाई वितरण प्रणालीमा ल्याउनु पर्ने उहाँको भनाइ थियो। यसको कारणले राष्ट्रिय एउटा कमिटी बनाएर यसलाई पहचान गर्ने र यसको दीर्घकालीन समस्या कसरी हल गर्ने एउटा मुख्य उद्देश्य रहेको छ। तत्कालिक गर्नको लागि र दीर्घकालीन गर्नको लागि अहिले चाहिँ धेरै ठाउँबाट अहिले पनि हाम्रो यो प्रस्तुतिमा पनि आएको छ। हामीले बहुवर्षीय योजनाहरू ठुल्ठुलो खोलाहरूबाट कसरी पानीलाई वितरण प्रणालीमा ल्याउन सक्छ भने त्यसको लागि अहिले डिपिआर विभिन्न क्षेत्रबाट यसको स्टडी भइरहेको छ, त्यो पनि जानकारी गराउनको लागि। मन्त्री यादवले आवश्यकता भन्दा धेरै पानी खर्च गर्ने पुरानो परम्परालाई छाडेर पानी वितरणलाई व्यवस्थित बनाउनु पर्ने बताउनुभयो। सुकेको मूललाई संरक्षण गर्न तराईमा पोखरी खन्ने वा चुरेस क्षेत्रमा ड्यामहरू बनाएर पानीलाई रिचार्ज गर्नुपर्ने उहाँको भनाइ थियो। निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद अनुगमन कार्यालय तहचलमा धरना दिएको छ। आयोजनाहरूको म्याद थपको आदेश र भुक्तानी लगायतका विषयमा सरकारले चासो नदिएको भन्दै निर्माण व्यवसायहरूले सार्वजनिक खरिद अनुगमन कार्यालय तहचलमा धरना दिएका हुन्। महासंघले सोमबार प्रधानमन्त्री निवास अगाडि सेफ्टी हेलमेट र ज्याकेट लगाएर धरना दिने बताएको छ। महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायका मागहरूलाई प्रधानमन्त्रीदेखि मन्त्री र विभिन्न मन्त्रालयका सचिवहरूलाई ध्यानाकर्षण गराउँदा समेत सम्बोधन नभएकाले आन्दोलन गर्न बाध्य भएको बताउनु भएको छ। उहाँले अर्थमन्त्रीले बजेटमै जेठ 15 माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएकाले आन्दोलनका कार्यक्रम स्थगित गरेर बसेको तर प्रतिबद्धताहरू बजेटमा सम्बोधन नगरिएको आरोप लगाउनु भएको छ। अध्यक्ष सिंहले निर्माण व्यवसायीहरूलाई राज्यले गर्नुपर्ने भुक्तानी समेत प्रतिबद्धता अनुसार हुन नसकेको जिकिर गर्नुभयो। सरकारबाट भुक्तानी नहुँदा देशभरका निर्माण व्यवसायीहरूले मजदुरहरूको भुक्तानी समेत दिन नसकेको उहाँको भनाइ छ। अध्यक्ष सिंहले सरकारले निर्माण व्यवसायीहरूलाई भुक्तानी नदिँदा चेक बाउन्सको आरोपमा प्रहरीको धरपकडमा पर्न थालेको गुनासो गर्नुभयो। बजेट मार्फत गर्ने प्रतिबद्धता पनि जनाउनु भएको थियो र हामीले हाम्रो कार्यक्रमलाई केही समयको लागि स्थगित गरेका थियौँ, तर सरकारको प्रतिबद्धता अनुसार बजेटमा पनि त्यो कुरा समावेश भएन र सार्वजनिक खरिद नियमावलीको 12 संशोधनको 120 कलाई प्रतिस्थापन गर्ने गरेर आएको असारको 21 गतेको यो जुन आदेश छ त्यो आदेशले पनि निर्माण उद्योगमा भएको समस्याहरूलाई सम्बोधन गरेन र माननीय अर्थमन्त्रीज्यूले प्रतिबद्धता जनाएको अनुसार सम्पूर्ण गरिसकेको कामहरूको भुक्तानी चाहिँ यो गत असारमै गर्ने जुन प्रतिबद्धता जनाउनु भएको छ त्यो अनुसार भुक्तानी पनि भएन। व्यवसायहरूले सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर्नुपर्ने आवाज पनि उठाउँदै आएका छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेक। ब्रेकपछि स्वागत छ, अब बाँकी समाचार। वन्यजन्तुबाट हुने मानवीय तथा पशुपालकलाई दिने राहत रकम विस्तार र वृद्धि गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। निर्देशिका साउन 1 गतेदेखि कार्यान्वयनमा आएसँगै राहत विस्तार तथा वृद्धि भएको हो। एक रिपोर्ट। वन्यजन्तुको आक्रमणबाट सामान्य घाइतेलाई स्वास्थ्य संस्थाको सिफारिसमा बिल अनुसार दिइने उपचार खर्च 20,000 यथावत राखिएको छ। गम्भीर घाइतेको हकमा भने राहत विस्तार गरिएको छ। यसअघि गम्भीर घाइतेको हकमा 2,00,000 रुपियाँसम्म राहत दिने उल्लेख थियो। यसमा विस्तार गर्दै निर्देशिकाले 2,00,000 रुपियाँ भन्दा बढी खर्च लाग्ने अवस्था भएमा नजिकको जुनसुकै अस्पतालमा इमर्जेन्सी उपचार गराउँदा लागेको खर्च र त्यसपछि सरकारी अस्पतालमा उपचार गराउँदा लागेको सम्पूर्ण खर्च समेत अब
अस्पतालका चिकित्सकको सिफारिसमा सरकारले उपलब्ध गराउने भएको छ। अङ्गभङ्ग भई जीवनभर शारीरिक रूपले अशक्त हुने अवस्थाको व्यक्ति वा निजको हकवालालाई अब जीविकोपार्जनका लागि एकमुष्ट 6,00,000 रुपैयाँ दिइने भएको छ। यसअघि यो प्रावधान थिएन। मृत्यु भएको व्यक्तिको हकमा नजिकको हकवालाले 10,00,000 रुपैयाँ पाउने पुरानै व्यवस्थाले निरन्तरता पाएको छ। गम्भीर घाइते भई उपचाररत रहेको व्यक्ति अस्पतालबाट डिस्चार्ज भएपछि सोही कारणले 35 दिनभित्र मृत्यु भएमा वा अस्पतालमा थलिएर मृत्यु भएमा अस्पतालको खर्च सहित मृत्यु हुने व्यक्तिका हकवालाले पाउने राहत रकम समेत पाउने भएको छ। यसअघि यो प्रावधान थिएन। सरकारले वन्यजन्तुबाट पशुधनमा हुने क्षतिपूर्ति रकमलाई भने दोब्बरसम्म वृद्धि गरेको छ। निर्देशिका अनुसार भैँसी वा रागो वा गोरु, उन्नत जातको गाई, घरपालुवा चौरी, घोडा र खच्चरको मृत्यु भएमा मूल्याङ्कनको आधारमा अधिकतम प्रति पशु 60,000 रुपियाँसम्म दिने भएको छ। यसअघि यो रकम अधिकतम 30,000 रुपियाँसम्म थियो। अब वन्यजन्तुका कारण घर गोठको क्षति भएमा मूल्याङ्कनमा आधारमा बढीमा 20,000 रुपियाँसम्म राहत दिने भएको छ। यसअघि यो रकम 10,000 मात्रै थियो। निर्देशिका अनुसार वन्यजन्तु मानव बस्तीमा प्रवेश गरी गरेको आक्रमणबाट नेपाली नागरिकको मृत्यु, गम्भीर घाइते वा सामान्य घाइते भएको हकमा राहत दावी गर्न सकिन्छ। राष्ट्रिय निकुञ्ज वा आरक्षण क्षेत्र बाहेक अन्य वन क्षेत्रमा विधिपूर्वक प्रवेश गर्दा वन्य जन्तुको आक्रमणमा परि मृत्यु, गम्भीर घाइते वा सामान्य घाइते भएमा समेत राहत दिने भएको छ। निकुञ्ज वा आरक्षणभित्र सरकारी काममा खटिएका कर्मचारी, वन तथा वन्यजन्तुको संरक्षण र व्यवस्थापनको काममा अनुमति लिई खटिएका कर्मचारी, वन हेरालु र अनुमति प्राप्त प्रकृति पथ प्रदर्शकको हकमा समेत क्षतिपूर्ति लागू हुने भएको छ। राष्ट्रिय निकुञ्ज आरक्ष संरक्षण क्षेत्रकोमा कार्यालय वा चिडियाखानामा पालिएका, उद्धार गरिएका वा उपचारका लागि राखिएका वन्यजन्तुले क्षति पुर्याएका सरकारी काममा खटिएका कर्मचारीले समेत यो दावी गर्न सक्नेछन्। राष्ट्रिय निकुञ्ज वा आरक्षण बाहेक अन्य क्षेत्रमा वन्यजन्तुको आक्रमणमा घरपालुवा पशुको मृत्यु भएमा पनि क्षति दावी गर्न सकिन्छ। निजी जमिनमा खनिएको पोखरीमा पालन गरेको माछा र खोरमा थुनिएका कुखुरालाई वन्यजन्तुले क्षति गरेमा समेत राहत पाइने भएको छ। निर्देशिका कार्यान्वयनमा आएसँगै वन्यजन्तुबाट पीडित निकुञ्जको मध्यवर्ती क्षेत्रमा बस्दै आएका नागरिकले केही राहत महसुस गर्न पाउने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ। नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टी बीच एकीकरण भएको छ। आइतबार जनकपुर धाममा एक समारोहका बीच दुवै पार्टीका वरिष्ठ नेताहरूले एकीकरण भएको घोषणा गर्नुभएको हो। एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं नेता रेशमराम चौधरीले मधेसवादी दलहरूले आफूसँग धोखाधडी गरेको आरोप लगाउनु भएको छ। जनकपुर जान नदिनको लागि मधेसवादी नेताहरूले पार्टीका कार्यकर्ताहरूलाई निर्देशन दिएको उहाँले आरोप लगाउनु भएको हो। नेता चौधरीले आफू 8.5 वर्षसम्म जेलमा मधेसको आन्दोलनको लागि लड्दा बस्नु परेको जिकिर गर्नुभयो। एक दिन कुछ दिन पहिले मैं जनकपुरमा आया था तो जनकपुरका महन्त ने कहे थे कि रेशम बाबू आप तो सारा मधेश के लाल हैं। मैं मधेश का लाल हूं नहीं लाल हूं मुझे मालूम नहीं है, लेकिन मधेश में क्रांति लाने के लिए ये रेशम लाल चौधरी जरूर तैयार है। और जब मैं कल जनकपुर आने का बात हुआ तो बहुत सारे मधेशी नेताओं ने प्रैक्टिस किया कि रेशम चौधरी को जनकपुर आने से प्रतिबंध लगवा दो, रेशम चौधरी को मत आने दो। अरे बाबा, मधेश आंदोलन के लिए मैं 8.5 साल जेल गया, मैं समझा, मैं देखा, और वही रेशम चौधरी का जनकपुर में प्रवेश निषेध, ऐसा कहीं नहीं हो सकता है। एकीकरण कार्यक्रममा नेपाल सद्भावना पार्टीका महासचिव राजेन्द्र चौधरी र नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण थारू लगायतका दुवै पार्टीका केन्द्रीय, प्रादेशिक र जिल्ला स्तरीय नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले कृषि क्षेत्रलाई कानून अनुसार व्यवस्थित बनाउन सरकारले कृषि ऐन 2080 ल्याउन लागेको बताउनु भएको छ। आइतबार काठमाडौँमा भएको एकीकृत कृषि ऐनको आवश्यकताबारे छलफल कार्यक्रममा मन्त्री भुसालले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालयले कृषि ऐनको मस्यौदा तयार पारेकाले सरकारवालाहरूसँगको सुझाव लिएर चाँडै संसदमा पेश गर्ने जानकारी दिनुभयो।
कृषि क्षेत्र नेपालीहरूको जीवन पद्धतिसँग जोडिएकाले नीति नियम कानून अनुसार व्यवस्थित बनाउने र सरकारले आफ्नो दायित्व पूरा गर्नुपर्ने आवश्यकता रहेको मन्त्री भुसालको भनाइ थियो। अहिलेसम्म कृषि ऐन नबन्नु लाजमर्दो कुरा भएको उहाँको टिप्पणी थियो। यसलाई पद्धतिसँग जोडिएको विषयलाई कसरी हामीले चाहिँ कानून सम्मत बनाउने, नियम सम्मत बनाउने, व्यवस्थित गर्ने, यसलाई चाहिँ गर्नुपर्ने, सरकारले गर्नुपर्ने दायित्व कसरी पुरा गर्ने भन्ने सबै विषयहरू समेटेर एउटा कानुन चाहियो भनेर यो बनाउन खोजेको हो। यो लाजमर्दो कुरा हो। हेर्नुहोस्, जुन विषयलाई हामीले चाहिँ हाम्रो जीवन पद्धति भन्छौँ त्यो विषयलाई सञ्चालन गर्ने हाम्रो कुनै चाहिँ निर्देशक नीति छैन। नीति कृषि नीति बनाएछौँ भनेर त भएन नि, कृषि त त्यो नीति हो। मन्त्री भुसालले कानुन संशोधन गर्न सकिने भएकाले अब सुझाव र छलफलमा मात्रै धेरै समय फाल्न नहुने बताउनुभयो। मन्त्रालयले बनाएको ऐनको मस्यौदाभित्रै बसेर सुझाव दिन उहाँले सरकारवालाहरूलाई आग्रह पनि गर्नुभयो। समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टले सरकारले एकीकृत सामाजिक विकास ऐनको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। आइतबार सँगै संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक विकास समितिको बैठकमा उहाँले सो ऐनको आवश्यकताबारे सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सदस्य सचिव भट्टले कानुनी अभावका कारण एकद्वार प्रणालीमा नआउने सङ्घ संस्थाहरूलाई परिषदले कारवाही गर्न नसकेको स्पष्टीकरण पनि दिनु भएको छ। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले एकद्वार प्रणालीमा रहेर काम नगर्दा पनि त्यस्ता संस्थाहरूलाई कारवाही गर्न परिषदसँग कानुनी अभाव देखिएको उहाँको भनाइ छ। सामाजिक विकास ऐनको तर्जुमा आज त आवश्यकता हो। थुप्रै ऐनहरू छन्, ती ऐनहरूलाई चाहिँ एक ठाउँमा ल्याएर कसरी गर्ने, सङ्घ संस्थाले के गरिरहेछ, नियमनकारी निकायकै दायराभित्र नआइदिने हो भने कसरी त्यसलाई चाहिँ हामी देशको सर्वाङ्गीण विकासमा भूमिका खेलेको भन्न सक्छौँ। यो कुराहरू टर्काएर एउटा ठुलो समस्याको रूपमा आएको मैले महसुस गरेको छु र यसलाई सङ्घ संस्थाहरूलाई दण्ड सजाय गर्ने स्पष्ट कानुनी प्रावधान पनि छैन। त्यो चाहिँ स्पष्ट रूपले कसले सजाय दिने, कसले दण्ड दिने भन्ने कानुनमा स्पष्ट व्याख्या छैन। त्यसैले कहिलेकाहीँ के हुन्छ भने सबैले समाज कल्याणतिर फर्काइदिने, यसको कारवाही गर भनेर कारवाही गर्ने अधिकार हामीलाई पनि छैन। सदस्य सचिव भट्टले परिषदको आफ्नै भवन निर्माणको लागि आवश्यक बजेटको व्यवस्था गर्नको लागि सरकारलाई निर्देशन दिन समितिलाई आग्रह गर्नु भएको छ। मुलुकको अर्थतन्त्रमा करिब 10-12% योगदान पुर्याउने सङ्घ संस्थाहरूलाई नियमन गर्ने निकायको आफ्नै भवन बनाउने अभियानमा सरकार र संसदले सहयोग गर्नुपर्ने उहाँको तर्क थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा, रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट, भारतले मूल्य वृद्धि नियन्त्रण गर्न भन्दै 4 साउनदेखि बासमती बाहेकको चामल निर्यातमा रोक लगाएपछि सरकारले आपूर्ति व्यवस्था बिथोलिन सक्ने निष्कर्ष निकालेको छ। आइतबार सिंहदरबारमा मुख्य सचिव वैकुण्ठ अर्यालको अध्यक्षतामा बसेको केन्द्रीय अनुगमन समितिको बैठकले खाद्यान्नको मूल्य चर्किन सक्ने र अभावसम्म सृजना हुन सक्ने निष्कर्ष निकाल्दै त्यसका विरुद्ध लड्न विभिन्न कामहरू अघि बढाउने निर्णय गरेको हो। एक रिपोर्ट। भारतले मोटा जिरा मसिना लगायतका चामल निर्यातमा रोक लगाएको छ। नेपालमा भारतबाट ठूलो मात्रामा चामल आयात हुने गरेको छ। भारत चीनपछिको सबैभन्दा धेरै धान उत्पादन गर्ने देश हो। नेपालले देशभित्र खपत हुने कुल चामलको करिब 20% आयात मार्फत थेग्ने गरेको छ। करिब 70 लाख मेट्रिक टन धान खपत हुने मध्ये 15 लाख मेट्रिक टन भन्दा धेरै चामल आयातको भरमा आपूर्ति हुन्छ। जोखिमको मूल्याङ्कन गर्दै अघि बढ्न सरकारले विषयगत मन्त्रालयहरूलाई सचेत गराएको छ।
वाणिज्य तथा आपूर्ति मन्त्रालय स्रोतका अनुसार भारतले चामल निर्यातमा प्रतिबन्ध लगाउँदा बजारमा पर्न सक्ने प्रभावहरूलाई हेरेर कदम चाल्ने निर्णय गरेको छ। त्यसका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई खाद्यान्न अभाव नहुने सुनिश्चित गर्न जिम्मेवारी दिएको छ। निजी क्षेत्रलाई समेत साथ लिएर गोदामहरूमा खाद्यान्नहरू मौजातमा राख्ने र सरकारी गोदामहरूमा पनि सम्भव भएसम्म भरेर राख्ने निर्णय भएको बताइएको छ। दुवै मन्त्रालयले संयुक्त अनुगमन पनि गर्नेछन्। यस्तो बजार अनुगमन गर्दा बजारमा मौजात रहेका खाद्यान्नबारे विस्तृतमा विवरण संकलन गर्ने समेत निर्णय भएको छ। प्रविधि र जनशक्ति दुवैको प्रयोग गरेर धान चामल मौजातको रेकर्ड राख्ने निर्णय भएको सरकारी अधिकारीहरू बताउँछन्। यसका लागि प्रदेश र स्थानीय तहहरूलाई पनि परिचालन गरिनेछ। समन्वयका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सघाउनेछ। यो वर्ष वर्षात राम्रोसँग नहुँदा सबै धान खेती योग्य जमिनमा रोपाई हुन सकेको छैन। विगतकै जसरी भविष्यमा हुन सक्ने बेमौसमी वर्षातले समेत धान खेतीलाई प्रभाव पार्ने जोखिमको विश्लेषण कृषि मन्त्रालयले गरेको छ। त्यसैका आधारमा नेपालले खाद्य सुरक्षा सुनिश्चित गर्नुपर्ने अवस्था देखिएपछि प्रधानमन्त्री कार्यालयले नै आपूर्ति बिथोलिन नदिने गरी काम गर्न मन्त्रालयहरूलाई निर्देशन दिएको हो। चामल निर्यातमा प्रतिबन्ध लागेपछि नेपालका हकमा त्यस्तो प्रतिबन्ध लागू नहुने व्यवस्था गर्न कूटनीतिक रूपमा पनि पहल थालनी भइसकेको प्रधानमन्त्री कार्यालयका अधिकारीहरू बताउँछन्। भारतले गत वर्षदेखि चामल निर्यातमा 20% कर लगाउने व्यवस्था गरेको छ। तर नेपाल सरकारले मानवीय सहायताका रूपमा भए पनि कर नलगाउन अनुरोध गरेपछि 6,00,000 मेट्रिक टनका लागि सो कर नलाग्ने गरी भारतले छुट सुविधा दिएको छ। तर त्यही कोटा अनुरूप अहिले नेपालमा भारतबाट चामल आयात भइरहेको छ। कोटामा चामल ल्याउन समेत नपाउने गरी निर्यातमा रोक लागेपछि बजारमा चामलको मूल्य बढ्न सक्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण व्यवस्थापन विभागले समेत औँल्याइसकेको छ। यसका कारण सरकारले आपूर्ति व्यवस्था बिग्रन नदिने गरी तयारी सुरु गर्ने निर्णय गरेको हो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन मामिलामा शान्तिको वार्ताको अवधारणालाई अस्वीकार नगर्ने बताउनु भएको छ। सेन्ट पिटर्सबर्गमा अफ्रिकी नेताहरूलाई भेटेपछि बोल्दै उहाँले शान्ति वार्ताको लागि अफ्रिकीहरू र चिनियाली गरेको पहलले पनि भूमिका खेल्न सक्ने उल्लेख गर्नु भएको छ। राष्ट्रपति पुटिनले युक्रेनी सेनाले प्रत्याक्रमण जारी राखेको बेला युद्ध विराम कार्यान्वयन गर्न असहज भएको पनि जिकिर गर्नु भएको छ। युक्रेन र रुस दुवैले यसअघि केही पूर्व शर्तहरू पूरा नभई वार्ताको टेबलमा नआउने बताएका थिए। युक्रेन आफ्नो सिमाना सन् 1991 बेलामा जस्तै पुनर्स्थापित होस् भन्ने चाहन्छ भने त्यसप्रति क्रेमलिनको गहिरो विरोध रहँदै आएको छ। त्यसको साटो वार्ताको लागि किएभले आफ्नो देशको नयाँ भौगोलिक वास्तविकतालाई स्वीकार गर्नुपर्ने अडान मस्कोले राख्दै आएको छ। राष्ट्रपति पुटिनले पत्रकार सम्मेलनमा युक्रेनी अग्रमोर्चामा तत्काल कारवाहीको कुनै योजना नभएको जानकारी दिनुभयो। उहाँले क्रेमलिनको आलोचना गर्नेहरूलाई गिरफ्तार गरिएको भन्ने आरोपको खण्डन गर्दै केही व्यक्तिहरूले रुसलाई भित्रबाटै हानि पुर्याइरहेको पनि आरोप लगाउनु भएको छ। 7 अफ्रिकी देशका नेता र प्रतिनिधिहरूले गत महिना युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र पुटिनलाई भेटेपछि रुस अफ्रिका शिखर सम्मेलन भएको हो। यसैबीच आइतबार बिहान मस्कोमा ड्रोन आक्रमणमा 2 कार्यालय भवनहरू क्षतिग्रस्त भएको रुसले बताएको छ। मस्कोका मेयर सर्गे सुभानिनले आक्रमणमा कोही पनि घाइते नभएको बताउनु भएको छ। उक्त घटनापछि मस्को माथिको हवाई क्षेत्र अस्थायी रूपमा बन्द गरिएको थियो, तर केही विमानस्थलहरू पुनः सञ्चालनमा आइसकेका छन्। यसै गरी युक्रेनका विभिन्न सहरहरूमा पनि क्षेप्यास्तहरू प्रहार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। किएभले आफ्ना सेनाहरू रुसले कब्जा गरेका सहरहरूतर्फ अघि बढिरहेको जनाएको छ। युक्रेनले रुसले फौजमाथिको प्रत्याक्रमणलाई जारी राखेको छ। पाकिस्तानको उत्तर पश्चिम क्षेत्र बाजुर जिल्ला स्थित कट्टरपन्थी राजनीतिक तथा मुस्लिम नेताका समर्थकहरूको प्रदर्शनमा शक्तिशाली बम विस्फोट हुँदा 35 जनाको मृत्यु भएको छ।
विस्फोटमा परेर 50 जना भन्दा धेरै घाइते भएका छन्। अफगानिस्तानसँग सीमा जोडिएको बाजुर जिल्लामा आइतबार यस्तो घटना भएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार जमियत उलेमा इस्लाम फजल JUIF का कार्यकर्ताहरूको र्यालीको क्रममा विस्फोट भएको हो। विस्फोटमा मौलाना जमियत उलेमा इस्लाम फजलका एक प्रभावशाली नेता मौलाना जिउल्लाह जानको मृत्यु भएको पाकिस्तानी सञ्चार माध्यम डन न्यूजले जनाएको छ। विस्फोटमा घाइते भएकाहरूलाई उपचारका लागि नजिकका अस्पतालमा लगिएको छ। साथै घटनास्थलमा अहिले प्रहरीले कर्फ्यू लगाउनुका साथै सुरक्षा व्यवस्था पनि कडा गरेको छ। अब पालो खेल समाचारको फिफा महिला विश्वकपमा उपाधि दावेदार जर्मनीमाथि कोलम्बियाले रोमाञ्चक जित निकालेको छ। अस्ट्रेलियाको सिडनी फुटबल स्टेडियममा कोलम्बियाले जर्मनीमाथि 2-1 रोमाञ्चक जित दर्ता गरेको हो। समूह एच अन्तर्गत कोलम्बियाको जितमा लिन्डा काइसेडो र म्यानुएला भानेगासले गोल गरे। जर्मनीकी एलेसान्द्रा पोपको गोल सान्तोनामा बन्यो। अस्ट्रेलियाको सिडनी फुटबल स्टेडियम अस्ट्रेलियामा आइतबार प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफ गोलरहित बराबरीमा रहँदा सबै 3 गोल दोस्रो हाफमा भएको थियो। जेसँगै कोलम्बियासम्म यसमा 2 खेलबाट 6 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै अन्तिम 16 पुगेको छ। पराजित जर्मनी 3 अङ्क जोडेर दोस्रो स्थानमा छ। मोरक्को पनि 3 अङ्क रहे पनि गोल अन्तरमा पछि छ। दक्षिण कोरिया अङ्कबेन हुँदै पुछारमा छ। यही समूहको अर्को खेलमा मोरक्कोले दक्षिण कोरियालाई 1-0 पराजित गर्दै समूह चरण पार गर्ने सम्भावना जीवितै राखेको छ। लगता दोस्रो हारसँगै दक्षिण कोरिया समूह चरणबाटै बाहिरिएको छ। अब समूह चरणको अन्तिम खेलमा दक्षिण कोरिया र जर्मनी तथा कोलम्बिया त्यसै गरी मोरक्को बीच खेल हुनेछन्। यसैगरी आयोजक न्युजिल्यान्ड पनि प्रतियोगिताबाट बाहिरिएको छ। समय एबाट स्विजरल्यान्ड र नर्वे अन्तिम 16 पुगेका छन्। आइतबार स्विजरल्यान्डले न्युजिल्यान्डलाई खेल गोलरहित बराबरीमा रोक्दा नर्वेले फिलिपिन्सलाई 6-0 सजिलै हरायो। नर्वेकी रमेन हेगले ह्याट्रिक गरिन्। 3 खेलबाट 5 अङ्कसहित स्विजरल्यान्ड समूह विजेता र नर्वे उपविजेता भएर अन्तिम 16 पुगेका छन्। एसएज सिरिजको 5 औँ तथा अन्तिम खेल रोचक मोडमा पुगेको छ। जितका लागि 384 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 4 दिनको खेल सकिँदा कुनै विकेट नगुमाई 135 रन बनाएको छ। 5 औँ दिन अस्ट्रेलियालाई खेल जित्न 249 रन बनाउनु पर्ने हुन्छ र उसँग सबै विकेट सुरक्षित छ। इङ्ल्यान्डलाई खेल जित्न अन्तिम दिन 10 विकेट लिनुपर्ने हुन्छ। अस्ट्रेलियाका डेभिड वार्नर 58 र उस्मान खवाजा 69 रनमा क्रिजमा छन्। इङ्ल्यान्ड दोस्रो इनिङमा 395 रनमा अल आउट भएपछि अस्ट्रेलियाले 384 रनको लक्ष्य पाएको हो। इङ्ल्यान्डका जो ले 91, ज्याक क्रलीले 73, बेन डकेटले 42 र बेन स्ट्रोक्सले र जोनी वेयरस्टोले 78 रन योगदान दिए। अस्ट्रेलियाका तीव्र गतिका बलर मिचेल स्टार्क र स्पिनर टोड मर्फीले समान 4-4 विकेट लिए। 5 खेलको सिरिजमा अस्ट्रेलिया 2-1 अघि हुँदै एसएज ट्रफी रक्षा गर्न सफल भइसकेको छ। अस्ट्रेलियाका पहिलो खेलमा 2 विकेट र दोस्रो खेलमा 43 रनको विजयी भएको थियो। तेस्रो खेलमा इङ्ल्यान्ड 3 विकेटले विजयी भएको थियो। 1900 एसिआर सुरु हुन करिब 2 महिनाको समय बाँकी छँदा नेपालले आफ्नो तयारीलाई तीव्रता दिइरहेको छ। चिनको हानझाउ सहरमा आगामी सेप्टेम्बर 23 सुरु हुने एसियाडमा नेपालका 29 खेलका 234 खेलाडीले चुनौती प्रस्तुत गर्दैछन्। यीमध्ये कराते, तेक्वान्दो र बक्सिङलाई फरक सम्भावनाको हिसाबले पहिलो प्राथमिकतामा राखिएको छ। विभिन्न खेलको वैदेशिक प्रशिक्षण पनि चलिरहेको छ। नेपालले सन् 1991 भारतको दिल्लीमा भएको पहिलो एसियाडदेखि नै सहभागिता जनाउन थालेको थियो। त्यसै त 18 संस्करण सकिँदा नेपालले 16 संस्करणमा मात्र सहभागिता जनाएको छ। एसियाली प्रतिस्पर्धाको 16 सहभागितामा नेपालले हालसम्म 2 रजत र 22 काँस्य गरे कुल 24 पदक
जितेको छ। स्वर्ण पदक जित्नुको परेको कुरा एउटा पदक जित्न पनि नेपाललाई कठिन बन्दै आएको तितो यथार्थ छ। यसपटक भने देशले राम्रो प्रदर्शन गर्दै पदक जित्नेमा नेपाली खेलकुदको निकाय विश्वस्त देखिएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ खेलाडीले उच्च स्तरको प्रदर्शन गर्न सकुन् भनेर अन्तर्राष्ट्रिय प्रशिक्षक झिकाएर खेलाडीको प्रशिक्षण गराइरहेको बताउँछन्। सहभागिताकै लागि धेरै खेलाडी समावेश गरेको भन्ने आरोपको खण्डन गर्दै उनले यसलाई ओलम्पिकको तयारीको रूपमा पनि लिनुपर्ने बताएका छन्। पक्ष हो एसियन गेममा भाग नलिने खेलाडी एसियन गेममा भाग नलिने खेलले अनि हामी ओलम्पिकका लागि हामीले पोइन्ट पुर्याउन सकिने वा क्वालिफिकेसनको निम्ति क्वालिफाइड हुनका लागि चाहिँ हामीले आवश्यक आधार आफ्नो योग्यता पुर्याउन सकिने भन्ने कुरा सम्भवै हुँदैन। घिसिङले सरकारसँग प्रतियोगिताको लागि मागे जति बजेट नपाए पनि रकम अभावकै कारण खेलाडीहरूको प्रशिक्षण र अन्य सुविधामा कमी हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मूलधारको राजनीति दूषित बन्दा जनताका सवाल दलहरूका एजेन्डा बन्न सकेनन्। भ्रष्टाचारको दलदलमा फँसेका दलहरू तैचोप मैचोपको अवस्थामा। भ्रष्टाचार विरुद्ध जेहाद छिडेकाले अरू फाइल पनि खोल्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सुशासनको पक्षमा लडाई सुरु गर्दा सत्ता गठबन्धनभित्र फाटो ल्याउन खोजिएको जिकिर। सुन तस्करी प्रकरणपछि संसदमा देखिएको अवरोध खुलाउने विषयमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच छलफल। एमाले छानबिन समिति बनाउनु पर्ने अडानमै। सुन तस्करी छानबिन बारे लेखा समितिमा सत्ता पक्ष र विपक्षको फरक धारणा। सरकारी निकायबाट हुने छानबिन निष्पक्ष हुन नसक्ने एमालेको निष्कर्ष। चामल निर्यातमा भारतले प्रतिबन्ध लगाउँदा खाद्यान्नको मूल्य चर्कन सक्ने सरकारको आकलन। निजी क्षेत्रलाई साथमा लिएर गोदामहरूमा खाद्यान्न मौजदातमा राख्ने निर्णय। युक्रेन मामिलामा शान्ति वार्ताको अवधारणालाई अस्वीकार नगर्ने रुसी राष्ट्रपति पुटिनको प्रतिक्रिया। युक्रेनी अग्र मोर्चामा तत्काल कारवाहीको कुनै योजना नभएको भनाई। र फिफा महिला विश्वकपमा उपाधि दावेदार जर्मनीमाथि कोलम्बियाको रोमाञ्चक जित। स्विजरल्यान्ड र नर्वे अन्तिम 16 पुग्दा आयोजक न्युजिल्यान्ड बाहिरियो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।